नेपाल र चीन बीच कोभिड खोप सहयोगदेखि रेलवे अध्ययनसम्म विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर। पूर्वाधार क्षेत्रमा चिनिया लगानीसँगै स्वागत योग्य हुने प्रधानमन्त्री देउबाको भनाई। सत्तारूढ कांग्रेसमा चुनावी गठबन्धनबारे संस्थापन र इतर पक्षबीच सवाल जवाफ। एक्लै चुनाव लड्ने तयारी गर्न नेता कार्यकर्तालाई एमाले अध्यक्ष ओलीको निर्देशन। लोकसेवा आयोगका विभिन्न विज्ञापन विरुद्ध अदालतमा मुद्दा पर्दा परीक्षाहरू प्रभावित। युवा शक्ति अन्यत्र पलायन हुन सक्ने भन्दै चिन्ता व्यक्त। अमेरिका र रूस बीचको सम्बन्ध सबतिक्ततापूर्ण बन्दै रुसी राष्ट्रपति पुटिन सत्तामा बस्न नहुने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र नेपाल दोस्रो एक दिवसीय क्रिकेटमा पनि पपुवा न्युगिनीसँग पराजित। दिपेन्द्र सिंह ऐरी एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो नेपाली खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा। नेपाल र चीन बीच केरुङ काठमाडौँ रेलवेको विस्तृत सम्भाव्यता अध्ययनदेखि कोभिड खोप अनुदान र नेपालको आर्थिक विकासमा चिनिया अनुदान बढाउने सम्मका 9 विषयमा सहमति भएको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी र समकक्षी नारायण खड्काको उपस्थितिमा हिजो दुई मुलुकबीच हस्ताक्षर भएको हो। दुई मन्त्रीको उपस्थितिमा काठमाडौँ केरुङ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययन सम्झौतामा अर्थ सचिव मधुकुमार मरासिनी र राजदूत हौ यान्सीले हस्ताक्षर गर्नुभएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारको प्रारम्भिक कालदेखि चर्चामा रहेको रेल मार्गको सम्भाव्यता अध्ययनमा अहिलेसम्म प्रगति नभएपछि चाँडो अध्ययन सक्ने गरी सहमति गरिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतका अनुसार अध्ययनका लागि चिनिया प्राविधिक टोलीलाई फिल्डमा पठाउने र विस्तृत अध्ययन गर्ने सहमति भएको छ। रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भने 2075 मंसिरमा भएको थियो। दोस्रो चरणमा विस्तृत अध्ययन अघि बढाउन लागि हो। 2076 असोजमा चिनिया राष्ट्रपति सी जिनफिङको भ्रमणका क्रममा पनि विस्तृत अध्ययन गर्ने सहमति भएको थियो, तर सहमति भएको 2 वर्ष बित्दा पनि प्रगति भएको छैन। रसुवागढीदेखि काठमाडौँसम्म 72 किलोमिटर दूरी रहने रेलमार्गमा 98% पहाड पर्छ, जसलाई छेडेर रेलमार्ग बनाउनु पर्ने हुन्छ। यसको अध्ययन पनि चीन सरकारले नै गर्ने मन्त्रालयले जनाएको छ। त्यस्तै मरासिनी र हौले नै नेपालको आर्थिक तथा प्राविधिक सहकारी सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर गरेका छन्। राष्ट्रपति सीको भ्रमणमा नेपालको आर्थिक तथा प्राविधिक विकासका लागि चीनले 56 अर्ब रुपियाँ अनुदान दिने घोषणा गरेको थियो। सीको भ्रमण लगत्तै चीन र विश्वभर कोभिड महामारी फैलिएको थियो। अर्थ मन्त्रालयका एक अधिकारीले भने अहिले यो विषयमा वस्तुगत सहमति भएको छ। घोषित रकमबाट 2020 को अनुदान भनेर चीनले 11 अर्ब अहिले नै दिने भएको छ। बाँकी 45 अर्ब रुपियाँ शिक्षा तथा स्वास्थ्य सुरक्षामा खर्च गर्ने सहमति भएको छ। यस्तै नेपालको ऊर्जा मन्त्रालय र चीनको स्टेट ग्रिड कर्पोरेसन अफ इन्टरकनेक्सन बीच नेपाल चीन प्रसारण लाइनको सम्भाव्यता अध्ययन सम्झौता पनि भएको छ। चीनले नेपाललाई 5औं र 6औं खेप खोप पनि दिने भएको छ। यी दुई चरणमा 40 लाख कोभिड खोप दिने विषयमा स्वास्थ्य सचिव रोशन पोखरेल र राजदूत हौबीच सम्झौता भएको छ। त्यस्तै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चिनिया स्वास्थ्यकर्मी तथा प्राविधिक पठाउने विषयमा पनि सहमति भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विकास पूर्वाधारका क्षेत्रमा चिनिया लगानीलाई नेपालले सदैव स्वागत गर्ने बताउनु भएको छ। चीनका विदेश मन्त्री वाङ यीसँग हिजो साँझ बालुवाटारमा भेटवार्ता गर्दै उहाँले कुनै सामान्य विषयले चीनसँगको सम्बन्ध तलमाथि नहुने स्पष्ट पार्नुभयो। 1 महिना अघि संसदबाट अमेरिकी सहयोग निकाय MCC को सम्झौता अनुमोदन गर्ने क्रममा चिनिया पक्षबाट प्रकट भएका प्रतिक्रियाप्रति लक्षित गर्दै देउवाले नेपालको पूर्वाधार विकासका लागि वैदेशिक सहयोग कति आवश्यक छ भन्ने प्रश्न पार्ने प्रयास गर्नुभयो। विदेश मन्त्री वाङले नेपालको पूर्वाधार क्षेत्रमा चीनले थप लगानी बढाउन खोजेको बताउनुभयो। प्रधानमन्त्री देउवाले त्यसलाई स्वागत गर्दै यसअघि चीन सरकारले पुर्याएको सहयोग र योगदानको प्रशंसा गर्नुभयो। देउवाले कोभिड-19 विरुद्धको खोप सहयोगको सराहना गर्दै चिनिया राष्ट्रपति सी जिनपिङलाई धन्यवाद दिनुभएको थियो। उहाँले कांग्रेस संस्थापक नेता बीपी कोइरालाकै पालादेखि चिनिया कम्युनिस्ट पार्टीसँग आफ्नो पार्टीको राम्रो सम्बन्ध रहेको र यसलाई आफूले अघि बढाउन चाहेको धारणा राख्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा आसन्न निर्वाचनमा गठबन्धन गर्ने वा नगर्ने भन्नेबारे बहस भइरहेका बेला सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला बीच सवाल जवाफ चलेको छ। बीपी स्मृति सहकारी सामुदायिक अस्पतालको वार्षिक साधारण सभामा हिजो बोल्दै कोइरालाले वर्तमान सरकार निर्माण सञ्चालन र आसन्न चुनावमा गठबन्धनबारे प्रश्न उठाउनुभयो। उहाँले सभापति देउवाले प्रयास गरिरहेको भए पनि कतिपय कुरामा ध्यान नपुगेको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराउनुभयो। उहाँले आसन्न चुनावमा कांग्रेसले विचार र सिद्धान्त नमिल्ने दलसँग गठबन्धन गर्ने वा नगर्ने भन्नेबारे सोचेर निर्णय लिनुपर्ने बताउनुभयो।
गठबन्धन गर्दाखेरि नेपाली कांग्रेस कहीं कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ भारतको कांग्रेस आई म सम्झिन्छु 10 वर्ष पहिलेको कांग्रेस आई गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ। कोइरालाले सभापति देउवाले अन्य पार्टीसँग गठबन्धन गर्ने भन्दा पनि कांग्रेसभित्रै गुट उपगुटलाई मिलाएर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। जवाफमा सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले गुटबाट पार्टी नचल्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, हाम्रो पार्टीमा गुट त पहिले पनि थिए, गुटको अभ्यास पहिल्यैदेखि भएको हो। सुवर्ण शमशेरको गुट थियो, गिरिजाबाबुको गुट थियो, पछि गिरिजाबाबु र किशुनजीको गुट थियो, अहिले पनि छ। तर गुटबाट पार्टी चल्नेवाला छैन। गठबन्धन गरे पार्टी कमजोर हुने चिन्ता व्यक्त गरेका कोइरालालाई देउवाले जवाफ दिनुभयो। अझै भोलि कमजोर छ भने झुटा कुरा होइन। भोलिको पार्टी धेरै बलियो छ, त्यसकारण चाहिँ केही पनि होइन। भोलि माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशा गर्नु हुन्छ। फेरि प्रचण्ड हार्ने चुनाव छ, मिलिदिन्छ, जात सही हुन्छ, मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि, हामी मिल्दैन, देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। यसैबीच एमाले अध्यक्ष केपी ओलीले आगामी चुनावमा आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट कुनै दलले नगरेको बताउनु भएको छ। चुनावी गठबन्धन गर्न नहुने बताएका नेताहरूलाई सभापति शेरबहादुर देउवाले हप्काएको भन्दै ओलीले आफूहरूको शक्तिसँग कांग्रेस नेतृत्व डराएको टिप्पणी समेत गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनाव। अरू त त्यस्तै हो, नेपाली कांग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले कांग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो, झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन। ओलीले एक्लै चुनाव लड्ने तयारी गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। ओलीले 5 दलीय गठबन्धन मात्र नभई दर्ता भएका सबै दलसँग प्रतिस्पर्धा गर्न आफूहरू तयार रहेको बताउनुभयो। 5 वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ, त्यसको तयारी हाम्रा सबैको नेताहरूले गर्नुपर्छ। राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनामा प्रतिदिन 3 चरणमा काम हुन थालेको छ। अहिले आयोजनामा सिभिल निर्माण कार्य अन्तर्गत हेडवर्क्स, विद्युत गृह, सर्ज साफ्ट लगायतको काम भइरहेको छ। नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिन टिबिएम मार्फत सुरुङ खनी पहिलो चरणमा उत्साहजनक काम गरेको आयोजनामा दोस्रो चरणमा कोरोना महामारी, बन्द हड्ताल लगायत कारणले काममा ढिलाइ भएको जनाइएको थियो। पछिल्लो चरणमा भने कामलाई तीव्र बनाइएको सिनियर डिभिजनल इन्जिनियर लेखनाथ सुवेदीले बताउनुभयो। अहिले बाँधस्थलसँगै पावर हाउस निर्माणको काम भइरहेको उहाँको भनाइ छ। आयोजनाले हाइड्रो मेकानिकल सम्बन्धी काम गर्न चीनको जेहेजाङ ओरिएन्ट इन्जिनियरिङ कम्पनीसँग 2 अर्ब 13 करोड रुपियाँमा सम्झौता गरेको छ। अहिले प्रतिदिन करिब 100 जनाले आयोजनामा काम गरिरहेका छन्। इलेक्ट्रोमेकानिकल EM मार्फत टेन्डर भएको छ भने छिट्टै निर्माण प्रक्रिया सुरु गरिनेछ। आयोजनाको 36 अर्ब 80 करोड रुपियाँ लागत मध्ये अहिलेसम्म 14 अर्ब 64 करोड रुपियाँ खर्च भइसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लोकसेवा आयोगले विभिन्न विज्ञापन मार्फत लिन लागेको परीक्षा विरुद्ध अदालतमा मुद्दा पर्ने क्रम बढेको छ। परीक्षा लिन लागेका विभिन्न सेवाका कर्मचारी कोटा समावेशी नभएको भन्दै अदालतमा परेको मुद्दाका कारण 1 वर्षभन्दा बढी समय परीक्षा रोकिएका छन्, जसले गर्दा परीक्षाको तयारीमा रहेका विद्यार्थीहरू मात्र अन्यलमा परेका छैनन्। लोकसेवा आयोगको वार्षिक कार्यतालिका समेत प्रभावित छ। यस अवस्थाका कारण सार्वजनिक सेवाका लागि आउन चाहने युवा पुस्ता अन्य क्षेत्रमा जाने वा विदेश पलायन हुन सक्ने अवस्थालाई लिएर चिन्ता व्यक्त भएका छन्। अछामका कर्णविष्ट निजामती कर्मचारी बन्ने हुटुटीले लोकसेवा तयारीमा जुटेका छन्। उनले यति बेला प्रशासन सेवा, सुब्बा तथा खरिदारका लागि दिनरात नभनी पढिरहेका छन्। काठमाडौँको कीर्तिपुरमा कोठा भाडामा लिएर उनी एकाग्र भएर लोकसेवा तयारी गरिरहेका छन्। तर आफूले तयारी गरेको परीक्षा कहिले हुने हो भन्ने अत्तो पत्तो छैन। उनी भन्छन्, हाम्रो 2076 पछि कुनै पनि एक्जाम जुन लोकसेवा आयोगले निकालेको कार्यतालिका अनुसार हुनुपर्ने त्यो कार्यतालिका अनुसार भएकै छैन। 3वटा आर्थिक वर्षको 2076, 77, 77, 78 अनि 78, 79 कै विद्यार्थीहरू सबै हैन जुन
3 वर्ष एकैचोटि दिनुपर्ने अवस्था आयो कि अहिले पनि फिक्स छैन इक्जाम हुन्छ कि हुँदैन भन्ने। संघीय निजामती सेवा अन्तर्गतका परीक्षाहरू विभिन्न बहानामा पटक पटक स्थगित हुँदै आएका छन्। 2076 सालमा कोरोना भाइरसका कारण परीक्षाहरू स्थगित भएका थिए। त्यसपछि लोकसेवाका परीक्षा विरुद्ध अदालतमा परेका मुद्दाका कारण परीक्षा अवरुद्ध भएका छन्, जसका कारण तयारीमा जुटिरहेका विद्यार्थीहरू आजित बनेका छन्। अन्य विकल्प छाडेर तयारी गरेका अभ्यस्त परीक्षा नभइदिँदा आर्थिक तथा मानसिक रूपमा समस्या बढिरहेको बताउँछन्। उनले भने देशको सेवा गर्नुपर्छ भनेर चाहिँ हामी निजामतीतिर लागेका हौ होइन। निजामती सेवाको इक्जामहरू दिएका हौ। अनि यत्रो 2-3 आर्थिक वर्षसम्मको नआइदिने इक्जाम नभइदिने कारणले गर्दा समस्याहरू धेरै हुन्छ। हामी लोकसेवा पढ्ने अधिकांश विद्यार्थीहरू निम्न र निम्न मध्यम वर्गीय फ्यामिलीबाट बिलोङ गर्छ। सबैलाई होइन आर्थिक भार पर्छ नै, त्यसपछि उमेरको कारण हुन्छ, हरेक कारणहरूले टेन्सन त हुन्छ। धेरै टेन्सनहरू झेलेर पनि होइन निजामती सेवामै प्रवेश गर्नुपर्छ, त्यसको लागि अझै वेट गर्नुपर्छ भनेर आफूलाई बलियो बनाउनु बाहेक कुनै पनि विकल्प छैन अहिले हामीसँग। आयोगको परीक्षा तयारीका लागि दत्तचित्त भएर लागेका अर्का परीक्षार्थी हर्क बहादुर थापा पनि नियमित रूपमा परीक्षा नहुँदा मनोबल कमजोर हुँदै गएको बताउँछन्। अछामबाट काठमाडौँ आएर भाडामा बस्दै उनले परीक्षाको तयारी गरिरहेका हुन्। तर तोकिएको परीक्षा पनि नभइदिने अनि भएका परीक्षाको पनि नतिजा नै प्रकाशित नहुँदा भविष्य नै संकटमा पर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्छन् उनी। हामी जस्तो बेरोजगार युवाहरूलाई समस्या त पडिहाल्छ। हेर्नु मेन्टली टर्चर त भइहाल्छ, किनभने हामी गाउँघरतिर एउटा जस्तो दुर्गम क्षेत्रबाट चाहिँ एउटा लोकसेवाप्रति आस्था राखेर विश्वास राखेर एउटा राजधानीमा आएर बस्दाखेरि होइन हामी जस्तो बेरोजगार विद्यार्थीहरूलाई होइन आर्थिक रूपमा अनि सामाजिक रूपमा बेरोजगारले गर्दा होइन त्यस्तो समस्याहरू भइरहेछ। जानकारहरूका अनुसार पछिल्लो पटक लोकसेवाको तयारीमा रहेका 50,000 भन्दा बढी विद्यार्थीहरूको अवस्था कर्ण विष्ट र हर्क बहादुर थापाको जस्तै नै छ। लोकसेवाको परीक्षा रोकिँदा विद्यार्थीहरूमा फर्म भर्ने जाँगर समेत मर्दै गएको छ। परीक्षार्थी हर्क बहादुरले भने सम्बन्धित निकायले अब लोकसेवा सम्बन्धी जुन मुद्दा विषयहरू छ होइन त्यो मुद्दा सम्बन्धी विषयलाई अब छिटो राम्रो हुन्थ्यो जस्तो लाग्छ। परीक्षा नियमित रूपमा नहुँदा तयारी गरिरहेका विद्यार्थीहरूलाई मर्का मात्र परेको छैन, आयोगको वार्षिक कार्यतालिकामा समेत असर पर्न थालेको छ। विभिन्न विषयलाई लिएर मुद्दा परेकाले अदालतको आदेश पर्खिनेको विकल्प नरहेको लोकसेवा आयोगको भनाइ छ। प्रवक्ता तोया नारायण सुवेदी भन्छन् केही उम्मेदवारहरूको पनि अब टाइमली चाहिँ लोकसेवा आयोगको चाहिँ शेड्युल अनुसारको चाहिँ काम भएन भन्ने खालको गुनासोहरू नआएको र हामीलाई चाहिँ परीक्षा कार्यक्रम पनि समयमै सम्पन्न गर्न अलिकति शेड्युल मिलाउन चाहिँ कठिनाइ भएको अवस्था चाहिँ छ। तर यो के हो भने यो अर्को सम्मानित अदालतको आदेश चाहिँ हामी सबैले मान्नै पर्ने हुन्छ। त्यो आधारमा हामीले अदालतको आदेश स्थगित गर्ने र अदालतबाट चाहिँ फुगा अनुसार चाहिँ ती परीक्षाहरू चाहिँ सञ्चालन गर्ने गरिरहेको छ। आयोगले परीक्षा लिन लागेको विभिन्न पदको कोटा समावेशी नभएको भन्दै विभिन्न व्यक्ति र समूहले रिट दायर गरेका हुन्। ती उजुरीपछि झण्डै 1 दर्जन विज्ञापन स्थगन भएका छन् भने हुन लागेका परीक्षा समेत रोकिएका छन्। आफूले तयारी गरिरहे पनि परीक्षा कहिले हुने भन्ने बारे अन्यल हुँदा विद्यार्थीहरू लोकसेवा परीक्षाबाटै पलायन हुने अवस्था सृजना भइरहेको भन्दै चिन्ता व्यक्त भएका छन्। परीक्षा अन्यलमा पर्दा क्षमतावान व्यक्ति अन्य क्षेत्र जाने वा विदेश पलायन हुन सक्ने सम्भावनालाई चासो देखाइएको हो। आयोगका प्रवक्ता सुवेदी भन्छन् टाइमली काम नहुँदाखेरि चाहिँ अब मलाई पनि पटक फोन आउँछ, सर हाम्रो यी जाँचको रिजल्ट कहिले आउँछ, सिफारिस कहिले आउँछ। जस्तै अब शाखादेखिको हामी सिफारिस गर्यौँ, नासुको खरिदारको गर्न सकेकै छैनौँ। ती विषयमा कतिपय अदालतको मुद्दा परेर चाहिँ रोकिए अवस्था पनि छन् होइन। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति शेड्युल बेसमा काम गर्न गाह्रो भएको छ। यसले गर्दा उम्मेदवारहरूलाई पनि अलिकति गुनासो आएको, उहाँहरूको चाहिँ तयारी गरेर बसिरहेको जो ऊर्जा चाहिँ यत्तिकै जाने अवस्था अथवा जहाँ चाहिँ समयमा सम्पन्न नहुँदा अरू विविध खालका समस्याहरू यहाँले भने जस्तो चाहिँ पलायनै भएर अर्को पेसामा चाहिँ आबद्ध हुनुपर्ने कि भन्ने खालको कुराहरू पनि आएको छन्। यो अवस्था नआओस् भनेर चाहिँ हामी कोसिस चाहिँ गरिरहेका छौँ। केही महिना अघि कर्मचारी समायोजनको विषयमा मुद्दा परेपछि लोकसेवाको वार्षिक कार्यतालिका प्रभावित भएको दृष्टान्त दिँदै विज्ञहरूले सार्वजनिक सेवा र क्षेत्रका विषयमा अदालतले समयमै फैसला नगर्दा समस्या भएको बताएका छन्। लोकसेवाकै परीक्षा अवरुद्ध हुँदा नयाँ कर्मचारी आउने वातावरण धुमिल भएमा त्यसको असर नीति निर्माणमा पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार।
आर्थिक वर्ष 2074-75 देखि 2076-77 सम्मको 3 वर्षमा 38,737 वटा घरेलु हिंसाका घटना भएको प्रहरीको रेकर्ड छ। सबैभन्दा धेरै घटना प्रदेश 2 मा भएको देखिन्छ भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा। प्रहरीका अनुसार घरेलु हिंसाको बढी शिकार तीनै महिला भएका छन् जसको शैक्षिक योग्यता कमजोर छ। प्रहरीको तथ्याङ्कले देखाउँछ घरेलु हिंसा भोग्न बाध्य मध्ये साधारण लेखपढ मात्रै गर्न सक्ने महिलाको हिस्सा 74% र अनपढको हिस्सा 8% छ। स्नातक वा सो भन्दा माथि पढाइ भएका जम्मा 1% छन्। चालु आर्थिक वर्ष 2078-79 को माघसम्म मात्रै महिला तथा बालबालिका विरुद्ध भएका 9,661 घरेलु हिंसाका घटना प्रहरीमा दर्ता भएको देखिन्छ, जसमा सबैभन्दा धेरै अर्थात 2,282 प्रदेश 2 का छन्। महिला अधिकारको पक्षमा वकालत गर्दै आएकी अभियन्ता रीता शाहको बुझाइमा अन्य भूभागको तुलनामा मधेसमा हिंसा उच्च रहनुमा महिलालाई इज्जतसँग जोडेर हेर्ने सामाजिक परिपाटी जिम्मेवार छ। कतिपय महिला निरन्तरको घरेलु हिंसामा पर्ने र दुःख बेसाउने ठाउँसम्म नभएपछि आफूले आफैलाई आगो लगाएर जलाउने सम्मका घटना भएको उहाँले बताउनुभयो। प्रहरी प्रवक्ता विष्णुकुमार केसीले आफैलाई वा परिवारका सदस्यले महिलालाई आगो लगाउने घटना सबैभन्दा दुःख लाग्दो भएको बताउनुभयो। उहाँले मधेसमा यस्ता घटना बढी हुनुका पछाडि उत्पीडनमा परेका महिला, तिनीहरूमाथिको निरन्तर दमन र त्यसलाई सघाउने सांस्कृतिक व्यवहारहरू कारक रहेको बताउनुभयो। सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरे पूर्वपतिबाट पाएको अंश फिर्ता गर्नुपर्ने नयाँ प्रस्ताव नेपाल कानून आयोगले अघि सारेपछि त्यसमा विरोध सुरु भएको छ। मुलुकी देवानी संहिता ऐन 2074 मा संशोधन प्रस्ताव अघि बढाउँदै आयोगले अंश लिए सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा निजले अंश बापत प्राप्त गरेको सम्पत्ति निजको पूर्वपतिका तर्फबाट छोराछोरी भए छोराछोरीले नभए पूर्वपति वा पूर्वपतिका अंशियारले पाउने प्रावधान राखेको हो। नयाँ प्रस्तावलाई सरकारवालाले संविधानले सुनिश्चित गरेको महिलाको हक अधिकार कुण्ठित गर्दै अंशविहीन गर्ने नियतका रूपमा अर्थ्याएका छन्। अधिवक्ता मीरा ढुङ्गाना भन्नुहुन्छ, महिलाले विवाह गरेको घरमा बिना पारिश्रमिक काम गरेको हुन्छ। अंश भनेको त्यो पारिश्रमिक हो, त्यो भागबण्डा लिएर गएको हुन्छ। पुरुषले पनि कतिवटा अर्को विवाह गरेको हुन्छ। उनीहरूको सम्बन्धमा केही व्यवस्था नचाहिने महिलालाई नै निरअंशी बनाउने व्यवस्था राखेर महिलामाथि प्रत्यक्ष भेदभाव गर्न खोजिएको छ। यसले संविधानमा व्यवस्था भएका मौलिक हकलाई प्रभावित बनाउने उहाँको दाबी छ। संविधानको धारा 16 को सम्मानपूर्वक बाँच्न पाउने अधिकारमाथि नियन्त्रण गर्ने प्रयास भइरहेको उहाँले बताउनुभयो। कानून आयोगका प्रवक्ता पाराश्वर ढुङ्गानाले मुलुकी देवानी संहिता ऐनको संशोधन प्रस्तावको छलफलका क्रममा सम्बन्ध विच्छेदपछि लिइने सम्पत्ति दुरुपयोग हुने गरेको हुँदा केही अंकुश लगाउनु पर्ने सरकारवालाले उठाएपछि समेटिएको बताउनुभयो। अधिवक्ता रूपनारायण श्रेष्ठले सम्बन्ध विच्छेद भएकी महिलालाई सम्पत्ति दिने व्यवस्था आएको 1 दशक जति हुँदा हचुवामा ल्याइएको नयाँ प्रस्ताव वैज्ञानिक नभएको बताउनुभयो। पहिलो पटक गत वर्ष सञ्चालित एकीकृत प्रवेश परीक्षाको नतिजालाई लिएर आलोचना भएपछि चिकित्सा शिक्षा आयोगले प्रवेश परीक्षा दिएका मध्ये 50% विद्यार्थीले पढ्न पाउने पद्धति लागू गरेको छ। आयोगले चिकित्सा शिक्षा एकीकृत प्रवेश परीक्षा सञ्चालन कार्यविधि 2077 संशोधन गरेर पर्सेन्टाइल प्रणाली लागू गरेको हो। आयोगका अनुसार नयाँ प्रणाली चैत 18 देखि सञ्चालन हुने MBBS लगायत स्नातक तहका विभिन्न विषयको प्रवेश परीक्षामा लागू हुनेछ। आयोगले गत वर्ष कार्यान्वयन गरेको पद्धतिमा 200 पूर्णाङ्कमा सञ्चालित परीक्षामा न्यूनतम 100 अङ्क अर्थात् 50% अङ्क ल्याउने विद्यार्थी मात्र चिकित्सा शिक्षामा भर्ना हुन योग्य हुने प्रावधान थियो। तर सो प्रावधानका कारण नर्सिङ, फार्मेसी लगायत विषयमा मेडिकल कलेजका लागि तोकिएको सिट संख्या भन्दा पनि न्यून संख्यामा मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए। स्थानीय निकायका सरकारी कर्मचारीहरूले जन्म, मृत्यु, बिहे जस्ता व्यक्तिगत घटना दर्ताका काम, राजस्व काट्ने, विभिन्न रिपोर्ट बनाउने लगायत काम हिजो आज अनलाइनबाट गर्ने गरेका छन्। जनप्रतिनिधिहरूले पनि कतिपय सेमिनार आयोजना गर्न वा तिनमा भाग लिन इन्टरनेट प्रयोग गर्ने गरेका छन्। तर भरपर्दो इन्टरनेट सुविधा नहुँदा काम अवरुद्ध हुने गरेको उनीहरूको गुनासो छ। यसले अन्ततः सेवाग्राहीलाई नै मारमा पार्ने गरेको छ। छिटो छरितो सेवा पाउनबाट वञ्चित हुने गरेका छन्। 5 थरको मेक्लाजुङ गाउँपालिकाकै उपाध्यक्ष उर्मिला राईले भन्नुभयो, हाम्रो गाउँपालिकामा इन्टरनेट त सबैतिर पुगेको छ, तर कहिले चल्दैन, कहिले साह्रै स्लो हुन्छ। ब्रोडब्यान्ड इन्टरनेट परियोजना अन्तर्गत जडित इन्टरनेट त झनै काम नलाग्नेछ, मरिगयो, चल्दैन। ग्रामीण क्षेत्र भएर हो कि? कार्यालयमा समेत मोबाइल डेटा चलाएर काम गर्ने गरेको राईले बताउनुभयो। मोबाइलको नेटवर्क नठिप्ने ठाउँमा डेटाबाट पनि काम नहुने उहाँको भगाइ छ। नेपाल टेलिकमले डेडिकेटेड लिज्ड लाइन सेवा राम्रो भए पनि वायरलेस सेवामा समस्या हुने गरेको रामेछाप नगरपालिका कार्यपालिकाका
सूचना प्रविधि अधिकृत दीपक कुमार श्रेष्ठले बताउनुभयो। श्रेष्ठका अनुसार काठमाडौँबाट धुलीखेल, लामसाङो, मुडे, चरिकोट, तामाखोसी हुँदै मन्तरी रामेछाप पुर्याएको टेलिकमको अप्टिकल फाइबर बेला बखत चुनिने गरेको छ। सेवाग्राहीहरूले समयमै सवारी चालक अनुमति पत्र लाइसेन्स सजिलै पाउन नसकेको धेरै भयो। महिना वर्ष मात्र होइन, वर्षौं बितिसक्यो। ट्रायल दिएर पास भई राजस्व बुझाएको चिट थोत्रिसक्दा पनि सेवाग्राहीले लाइसेन्स हात पार्न नसकेका उदाहरण जहाँ तहीँ छन्। तर यति हुँदाहुँदै पनि यातायात व्यवस्था विभागले समय समयमा सेवाग्राहीलाई छिट्टै लाइसेन्स दिन्छौं भनेर घोषणा गर्न भने छाड्दैन। विभिन्न मिति तोकेर नै लाइसेन्स वितरण सहज पार्छौं भन्न यातायातका उच्च अधिकारीहरू पछि पर्दैनन्। यसको पछिल्लो उदाहरण हो शुक्रबार गरिएको पत्रकार सम्मेलन। सम्मेलनका क्रममा विभागका महानिर्देशक नमराज घिमिरेले घोषणा गर्नुभयो, आगामी जेठभित्र पुराना लाइसेन्स वितरण गरिसक्छौं। असारबाट अनलाइन प्रणाली शुरू गरेर नयाँ आवेदन दिनेलाई 15 दिनभित्रै लाइसेन्स वितरण गर्छौं। तर यसअघिका घोषणामै सीमित रहेकाले सो समयमा पनि सेवाग्राहीले लाइसेन्स पाउलान् भन्नेमा सरोकारवाला ढुक्क छैनन्। लकडाउन खुलेपछि नयाँ लाइसेन्सका लागि आवेदन दिनेको संख्या मात्र 5,72,000 छ। उनीहरू ट्रायलको पर्खाइमा छन्। यहाँ अनौठो के छ भने आवेदन दिएकाले ट्रायल दिने मिति सन् 2024 डिसेम्बरसम्म पाएका छन्। तर महानिर्देशक घिमिरे दावी गर्नुहुन्छ, नयाँ आवेदन दिएका र पुराना सबैलाई आगामी जेठभित्र लाइसेन्स दिइसक्छौं। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। माथिल्लो तामाकोसी जलविद्युत आयोजनाले विद्युत उत्पादनका लागि जलाशयको पानी खोल्दा तामाकोसीमा दिनहुँ अप्रत्याशित बाढी आउन थालेको छ। चालै नपाई नदीमा आउन थालेको बाढीपछि किनारमा खेल्न जाने बालबालिका बग्ने त्रासले स्थानीय भयभीत हुन थालेका छन्। आयोजनाले नदीमा अप्रत्याशित बाढी आउने बारेको सूचना सर्वसाधारणलाई दिने गरेको छैन। बाढीका कारण तामाकोसी किनारमा शव जलाउन समेत कठिनाई हुन थालेको छ। स्थानीय मनबहादुर कार्की भन्नुहुन्छ, जलाउँदै गरेको शव चितासहित बगायो, केही मिटर तल पुगेर शव टिपेर ल्यायो र बाहिर चिता बनाएर जलायौं। तामाकोसीमा यसरी दाह संस्कार गरिरहेका बेला आएको बाढीले धेरै शव बगाइसकेको छ। शव जलाउन त्यहाँ नदीकै छेउमा चिता बनाउने गरेका छन्। माथिल्लो तामाकोसीले बढी बिजुली चाहिँदा आफ्नो जलाशय खोल्ने गरेको छ। सञ्चालनको तयारीमा रहेको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडानका लागि नेपालले विश्वभरका वायु सेवा कम्पनीलाई निम्त दिएको छ। दक्षिण भारतको तेलंगाना स्थित हैदराबादमा आयोजित विङ्स इन्डिया ग्लोबल एभिएसन समिट 2022 को उद्घाटन समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले त्यस्तो निम्त दिनुभएको हो। मन्त्री आलेले भन्नुभयो, नेपालले भगवान बुद्धको जन्म जयन्तीको साइत पारी जेठ 2 देखि व्यावसायिक सञ्चालनको लागि विमानस्थलको तयारी पूरा गरेको छ। म उडानसँग सरोकार राख्ने सबैलाई बुद्धको जन्मथलोमा निमन्त्रणा गर्न चाहन्छु। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा जारी युद्धका कारण अमेरिका र रुसबीचको सम्बन्ध तनावपूर्ण बनिरहेको अवस्थामा राष्ट्रपति जो बाइडेनले व्लादिमिर पुटिन सत्तामा बस्नै नहुने बताउनु भएको छ। युरोप भ्रमणमा रहेका बाइडेनले पोल्यान्डमा बोल्दै पुटिनलाई बुच्चरको संज्ञा दिनुभयो। रुसी सत्ता परिवर्तनबारे राष्ट्रपति बाइडेनको प्रभाव सम्बन्धमा सो भनाइलाई नबुझ्न पनि पछि व्हाइट हाउसले प्रश्नोक्ति समेत जारी गर्यो। बाइडेनको भनाइको रुस सरकारका प्रवक्ता दिमित्री पेस्कोभले चर्को आलोचना गर्नुभएको छ। रुसी जनताको मतबाट निर्वाचित भएका पुटिनप्रति अमेरिकाले टिप्पणी गर्न नपाउने पेस्कोभको भनाइ छ। अब खेल प्रसङ्ग। पपुवा न्यू गिनीले दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई 3 विकेटले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको खेलमा नेपाललाई 3 विकेटले हराउँदै पीएनजीले सिरिज 2-0ले जितेको हो। हिजो भएको पहिलो खेलमा पीएनजीले नेपाललाई 6 रनले हराएको थियो। नेपालले दिएको 279 रनको लक्ष्य पीएनजीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। पीएनजीको जितमा लिगा साकाले 90 रनको अर्धशतकीय इनिङ्स खेले। रिले हेकुरेले अभिजित 48 रन जोड्दा शेषेबाउले 38 रन बनाए। हिजो भएको म्याचमा नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ्स खेलेका छन्। 140 बलमा 7 चौका प्रहार गरेका ऐरी नेपालको लागि एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी बने। यसअघि पारस खड्काले सन् 2019 मा युए विरुद्ध 115 र पपुवा न्यू गिनी विरुद्ध रोहित पौडेलले 126 रनको हिजो पारी खेलेका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश एकका पहाडी क्षेत्रमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 6:18 हुनेछ। अवस्था यसका साथै गन्धीपुर डायरी के बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।